साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। एतदग्गं भिक्खवे मम शावकानां भिक्खूनां दिव्यचक्षूनां एदिदं अनिरुद्धो। सर्वप्रथम भगवान बुद्धलाई वन्दना। धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय गुरुवर धम्मावती गुरुमालाई वन्दना। यहाँ उपस्थित ज्येष्ठ गुरुमाहरू सबैजनालाई वन्दना। यी सानो गुरुमाहरू र धर्मकीर्ति फेसबुक हेरिराख्नु भएको उपासक उपासिकाहरू, बोधि टेलिभिजन हेरिराख्नु भएका उपासक उपासिकाहरू, अनि धर्मकीर्ति बिहारको धम्म हलमा धर्म उपदेश सुन्नको लागि आइराख्नु भएको उपासक उपासिकाहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दछु। अघि मैले पढेको गाथा भगवान बुद्धले जेतवन बिहारमा भगवान बुद्ध बसिराख्नु भएको बेलामा आफ्नो श्रावक वा भिक्षु अनिरुद्ध भगवान बुद्धको शासनमा मेरो चतुपरिषदमा भिक्षुहरूमध्ये दिव्य चक्षुमा अथवा दिव्य चक्षु प्राप्त व्यक्तिमा भिक्षुमा अग्रस्थान प्राप्त भिक्षु अनिरुद्ध हो भनेर भगवान बुद्धले चतुपरिषदको बीजमा बताउनु भएको। अब उहाँ अनिरुद्ध भिक्षु दिव्य चक्षु प्राप्त भएको भिक्षु को हो भनेर त्यो उहाँको जीवनी हामीले थाहा पाउनुपर्छ। उहाँ को हो त भन्दाखेरि तपाईहरूलाई भगवान बुद्धको जीवनी त थाहा छ। भगवान बुद्धको बुबा अथवा सिद्धार्थ कुमारको बुबा को हो त? सुधोधन राजा। सुधोधन राजा कहाँको राजा? कपिलवस्तुको राजा। कपिलवस्तुको राजा सुधोधनको। अब सुधोधन राजा कपिलवस्तुको राजा भयो। उहाँको अर्को 4 जना दाजुभाइ। 4 जना दाजुभाइ मध्ये अमृतोधन भन्ने उहाँको भाइको छोरा रहेछ अनिरुद्ध। उहाँको छोरा, उहाँहरू अमृतोधनको 2 जना छोराहरू महानाम र अनिरुद्ध भगवान बुद्धकै आफ्नै काकाको छोरा भयो अनिरुद्ध। अनि भगवान बुद्ध त 29 वर्षको उमेरमा गृह त्याग गरेर जानुभयो। गृह त्याग गरिसकेपछि बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो पटक कपिलवस्तु आउनुभएको बेलामा कपिलवस्तु आउनुभएको बेलामा भगवान बुद्ध आउनुभएको बेलामा त्यहाँको अब राहुल कुमार, नन्द कुमार पनि प्रवजित भयो। भगवान बुद्धको उपदेश सुनेर प्रवजित भयो। प्रवजित भइसकेपछि अब सुधोधन राजाले के भन्यो भनेर भन्दाखेरि मेरो छोरा के कपिलवस्तु दरबारमा बसेको भए चक्रवर्ती राजा हुन्थ्यो। अब कपिलवस्तु दरबारमा बस्नु भएन। सबै जगत संसार उद्धारको लागि, सबै संसारको प्राणीहरूको उद्धारको लागि गृह त्याग गरेर जानुभयो। गृह त्याग गरेर जानु भइसकेपछि पनि बुद्ध हुनुभयो। अब चक्रवर्ती राजा भएको भए यो संसारको सबैको देश सञ्चालन गर्ने मेरो छोरा चक्रवर्ती राजा भएर सबैलाई आफ्नो अधीनमा राख्थ्यो। अब बुद्ध भयो। बुद्ध भइसकेपछि सम्पूर्ण प्राणीहरूलाई करुणा राखेर उहाँ जानुभयो। त्यही भएको कारणले गरेर शाक्य कुमारहरू पनि प्रवजित हुनु भनेर सुधोधन राजाले भन्नुहुन्छ शाक्य कुमारहरूलाई। मेरो छोरा प्रवजित भएर गयो, वा कसैलाई इच्छा छ भए प्रवजित हुनु भनेर भन्दाखेरि यो अनिरुद्ध शाक्य अथवा अनिरुद्ध पनि प्रवजित हुन जान्छ। अब प्रवजित हुन जान्छ। प्रवजित हुनुभन्दा अगाडि कस्तो भन्दाखेरि एकदम अब राजाको छोरा भयो। राजाको छोरा राजकुमार भइसकेपछि अनिरुद्ध एकदम सुकुमार। अब आफ्नो आमा बुबाले उसलाई पनि 3टा दरबार बनाएर राखिरहेको दुःख हुन्छ।
भनेर एकदम राम्रोसँग पालन पोषण गरेर सुखपूर्वक बिताइरहेको अनिरुद्ध उसलाई अब भिक्षु बन्न गइसकेपछि प्रव्रजित भइसकेपछि अरूले दिएको खानु पर्यो, गृहत्याग गरेर गइसकेपछि कस्तो खानुपर्छ, कस्तो ठाउँमा सुत्नुपर्छ भनेर ऊ डर लाग्छ। पहिला सुरुमा अब म यस्तो आनन्दले बसिरहेको, प्रव्रजित भयो भने अरूले दिएको खानुपर्छ, अरूको भरमा बस्नुपर्छ, त्यही भएकोले म चाहिँ प्रव्रजित हुन नजाने, गृहत्याग गरेर नजाने, तपाईँ दाइ जानुस् भनेर आफ्नो दाइ महानामलाई भन्न जान्छ। अनिरुद्धले भन्न जाने बेलामा अनि अब ल त्यसो भए म प्रव्रजित हुन जान्छु, तिमी घरको सबै अब यो हाम्रो दरबारको घरको सबै सम्पूर्ण कामको जिम्मा तिमीले लिनुपर्छ भनेर कामको जिम्मा लगाउँछ। जिम्मा लगाउने बेलामा यो महानाम शाक्यले खेतको काम गर्ने पनि भन्छ। अब राजाहरू भएपछि पनि खेतको काम गर्नेलाई यस्तो गर्नुपर्छ, पहिला सुरुमा अब खेतमा बिउ रोप्नुपर्छ, बिउ रोपेपछि बिउ रोपेको फेरि रोप्न जानुपर्छ, रोपेपछि त्यो फल्ने समयमा घाँसहरू आयो भने घाँसहरू उखाल्नुपर्छ, काट्नु पर्यो, घर ल्याउनु पर्यो, ल्याएर चाहिँ फेरि धान चुट्नु पर्यो अनि विभिन्न थरीको त्यो धान रोप्ने सबै बताउँछ। बताइसकेपछि ल अब यो काम त 12 महिना सकिँदैन रहेछ, 12 महिना यो काम गर्दा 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 म त दुःख पाउने रहेछ भनेर म चाहिँ प्रव्रजित नै हुन जान्छु। भयो तपाईँ चाहिँ गृहस्थमा बस्नु, म प्रव्रजित हुन्छु। प्रव्रजित हुनु चाहिँ अब एक्लै अब जीवन केही गरिराख्नु परेन, प्रव्रजित भइसकेपछि त्यस्तो घरको झन्झट गर्नु पर्दैन, त्यही भएर मै प्रव्रजित हुन जान्छु भनेर ऊ चाहिँ आफ्नो आमालाई अनुमति माग्न जान्छ। है, प्रव्रजित हुनको लागि आफ्नो आमा बुबासँग अनुमति लिनुपर्छ। अनि आमासँग अनुमति लिन जाने बेलामा आमाले चाहिँ अनुमति दिँदैन। अब योलाई यो कस्तो छोरा, मेरो छोरा थाहा अब छैन भनेकै थाहा नभएको मेरो छोरा प्रव्रजित हुन जान्छु भन्यो। अब अनिरुद्धलाई छैन भनेकै थाहा छैन रे। कस्तो भन्दाखेरि एउटा घटना, अब राजकुमारहरू आफ्नो साथी मिलेर एकपटक चाहिँ खेलिरहेको रहेछ। उनीहरू के बाजी राखेर खेलेको भन्दाखेरि उसको साथीहरू 3 जना मिलेर अब बच्चाहरू खेल्छ नि, खेल्ने बेलामा के बाजी राखेको, खेल्ने बेलामा ऊ जित्यो भने यस्तो दिन्छु त्यस्तो दिन्छु भनेर बाजी राख्छ नि। एक समय त्यो अनिरुद्ध पनि साथीहरूसँग खेल्ने बेलामा रोटी बाजी राखेर खेल्छ। उनीहरू साथी रोटी बाजी राखेर खेल्छ। खेल्ने बेलामा ऊ हार्छ 3 पटक। अब फेरि पहिला सुरुमा पनि हार्छ, दोस्रो पटक पनि हार्छ, तेस्रो पटक पनि हार्छ। हारेपछि हारेको जो हार्छ त्यसले रोटी खुवाउने भनेर बाजी राख्छ। बाजी राखेको बेलामा 3 पटकसम्म पनि हार्छ। हारेको बेलामा अब 3 पटकसम्म रोटी माग्न पठाउँदाखेरि अब घरमा पनि पकाइराखेको हुन पनि सक्छ, नहुन पनि सक्छ। अब 3 पटक माग्न पठाइसक्यो। 3 पटकको पालोमा त उसको आमाले छैन भनेर पठाउँछ। अब 3 पटक मागेर गइसकेपछि पकाइराखेको पनि सकिएको होला, छैन भनेर भन्दाखेरि अनिरुद्धले त छैन भनेकै थाहा हुँदैन है। अब छैन भनेकै थाहा नभएको पछि त्यसो भए छैन रोटी नै लिएर आऊ भन्छ। मेरो आमालाई भनेर छैन रोटी लिएर जाऊ भनेर पठाउँछ। उसको सेवकहरूलाई पठाउँछ। पठाएपछि आमा कहाँ गएर राजकुमारले अनिरुद्धले त छैन रोटी नै ल्याऊ भन्यो, के गर्ने भनेर भन्दाखेरि अब आफ्नो छोरालाई छैन भनेको शब्दै थाहा छैन। थाहा नभएको कारणले गरेर अब मेरो छोरालाई छैन भन्ने यस्तो भनेर बुझाउनु पर्यो भनेर उसको आमाले सुवर्ण थालमा, सुनको थालमा, खाली सुनको थालमा एउटाले ढकनीले छोपेर, सुनकै जलप लगाएको त्यो ढकनीले छोपेर ल यो दिएर आऊ भनेर अब खाली त्यो सुनको थाल छोपेर पठाउँछ। छोपेर पठाउँदाखेरि अब के हुन्छ भन्दाखेरि यो अनिरुद्ध शाक्यले छैन भनेको थाहा नपाएको व्यक्ति अनि उसलाई त्यो खाली भाँडो दिन गयो भने अब उसले छैन भनेको थाहा हुन्छ भनेर आरक्ष देवताहरूले, त्यहीँकै बसोबास गरिरहेको आरक्ष गरिरहेको देवताहरूले दिव्य रोटी त्यो थालभित्र
राखेर अनिरुद्ध शाक्य कहाँ दिन जान्छ। अब आमाले त खाली पठाएको, पछि त रोटी हुन्छ, रोटी भइसकेपछि उसले त छैन भनेरै थाहा हुँदैन। अनि उनले उघारेर बिरो उघारेर हेर्दाखेरि एकदम मग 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 बास आएको रोटी प्राप्त हुन्छ। अनि 3 जना साथीहरू मिलेर बाजिराखेको, ऊ हारेको 3 जना साथीहरू मिलेर त्यो रोटी पनि बाँडीचुरी खान्छ। अब यो छैन भनेको थाहा छैन भनेर, किन उसले छैन भनेकै थाहा नपाएको त भनेर भन्दाखेरि, अब ऊ अरहन्त नभएसम्म, दुःखबाट मुक्त नभएसम्म उसले अब धेरै जन्म लिएर आएको हुन्छ। धेरै जन्म लिएर आउने बेलामा एक जन्ममा ऊ अन्नभार भनेर एकदम गरिब कुलमा जन्म लिएको हुन्छ। पहिलाको जन्ममा, पूर्व जन्ममा अन्नभार भनेको अन्नको चाहिँ भार हुने के, खाना नपाएर, प्राप्त नभएर, कुनै चिज प्राप्त नभयो भने, हामीसँग पैसा नभयो भने, पैसा प्राप्त नभएपछि दुःख हुन्छ नि। त्यसरी नै त्यो अनिरुद्ध पूर्व जन्ममा, पहिलाको जन्ममा एकदम गरिब कुलमा जन्म लिन्छ। अन्नभार भन्ने नामले जन्म हुन्छ। त्यो जन्ममा उसले अब धेरै गरिब हुन्छ। गरिब भएको कारणले गरेर अब गरिब भइसकेपछि आफू खानलाई छैन, दान दिनलाई त उसलाई त प्राप्तै हुँदैन। दान दिनलाई भएर आफूसँग भए पो दान दिन्छ, नभएपछि त दान दिन पनि सक्दैन। अनि एकपटक उपरिष्ठ भन्ने प्रत्येक बुद्ध ध्यान बसेर, ध्यानबाट उठेर आज कसलाई उद्धार गरौँ भनेर हेर्ने समयमा, हेरेको बेलामा त्यही अन्नभारलाई देख्छ है। अन्नभारलाई देख्छ। अनि उसले चाहिँ के विचार गर्छ भन्दाखेरि, उनीहरू चाहिँ श्रीमान श्रीमती दुवैजना धेरै मेहनत गर्छ, तर धेरै मेहनत गरे पनि केही पनि अब आफूले भनेको जस्तो प्राप्त हुँदैन। प्राप्त नभएपछि प्रत्येक बुद्ध भिक्षा आइरहेको त्यो अन्नभारले देख्छ। देखेपछि उसले अब कहिलेकाहीँ मसँग केही भयो भने ग्रहण गर्ने मान्छे हुँदैन, मसँग भएको बेलामा ग्रहण गर्ने मान्छे हुँदैन। ग्रहण गर्ने मान्छे भएको बेलामा वा भिक्षुहरू, याचकहरू भएको बेलामा आफूसँग केही हुँदैन, केही नभएको बेलामा ग्रहण गर्ने हुँदैन भनेर विचार गरेर उसको श्रीमतीलाई सोध्छ, हामीसँग आज केही छ? प्रत्येक बुद्धको, भिक्षुको, श्रमणको चाहिँ पात्र आज भिक्षा पनि प्राप्त भएको छैन रहेछ, खाली रहेछ, केही छ भनेर सोद्धाखेरि उनीहरूले आफूलाई खानको लागि पकाइराखेको यागु हुन्छ नि, जाउलो हुन्छ उनीहरूसँग। श्रीमान श्रीमती दुवैजना आधी आधी गरेर खाने भनेर श्रीमानको श्रीमतीको भाग लगाएर राखिराखेको हुन्छ। अनि उसले के विचार गर्छ भन्दाखेरि, अब अहिले प्रत्येक बुद्धको पात्र खाली छ, खाली भएको बेलामा, मसँग पनि भएको बेलामा यो मेरो चाहिँ यो यागु जाउलो चाहिँ म दान गर्छु भनेर उसले दान गर्छ। त्यो अन्नभारले, गरिब व्यक्तिले दान गर्छ। दान गरेर उसले के प्रार्थना गर्छ भन्दाखेरि, एकदम गरिब भयो नि, गरिब मान्छेले म धनी होस्, सुख सम्पत्तिले परिपूर्ण होस् भनेर त प्रार्थना गर्छ नि। कसैलाई हामीले केही दियो भने हामी पनि भगवान्हरू कहाँ जाने बेलामा, देवताको थानमा जाने बेलामा, कसैले दुःखबाट मुक्त होस्, कसैले आफ्नो रोग भइरहेको भएछ रोगबाट मुक्त होस् भनेर आफ्नो आफ्नो इच्छाअनुसार प्रार्थना गरेको जस्तै त्यो अन्नभार पनि धेरै गरिब भएको कारणले गरेर त्यो प्रत्येक बुद्धलाई भिक्षा दिएर उसले के भनेर प्रार्थना गर्छ भनेर भन्दाखेरि, छैन भन्ने शब्द नै मैले सुन्नु नपरोस्, अनि भोजन बनाउने ठाउँ पनि आफूलाई थाहा नहोस् रे के। छैन भन्ने शब्द नै सुन्न नपरोस्, खाना पकाउने ठाउँ नै थाहा नहोस् रे, खाना पकाउने ठाउँ नै थाहा नपाइकन मलाई खाना प्राप्त होस् भनेर उसले प्रार्थना गर्छ है। प्रत्येक बुद्धलाई, उपरिष्ठ प्रत्येक बुद्धलाई त्यसरी प्रार्थना गरेको यो एउटा पहिलाको जन्ममा प्रत्येक बुद्धलाई त्यसरी पवित्र व्यक्तिको पात्रमा आफूले श्रद्धाले युक्त भएर दान गरेर प्रार्थना गरेर आएको पुण्यको कारणले गरेर अहिले शाक्यमुनि बुद्धको समयमा राजाको छोरा भएर जन्म लिएको बेलामा, अनिरुद्ध नामले जन्म लिएको बेलामा सबै सम्पन्न हुन्छ। सम्पन्न भएर पनि उसले छैन भनेकै थाहा नपाएर ऊ जन्म लिएको।
है अनिरुद्ध शाक्य। त्यसरी छैन भनेरै थाहा नभएको अनिरुद्ध शाक्य अब गृह जन्जालमा नबस्ने भनेर ऊ गृह त्याग गरेर जान्छ। गृह त्याग गरेर जानको लागि आमासँग अनुमति लिन जान्छ। आमासँग अनुमति लिन जाने बेलामा त्यस्तो सुकुमार मेरो छोरा प्रवजित हुन जान्छु भन्यो। ल त्यसो भए जाऊ त, कसरी जाऊ त भन्दाखेरि हे भद्दिए शाक्य छ तिम्रो, उसको एकदम मिल्ने साथी हुन्छ, त्यो भद्दिए शाक्य त्यो प्रवजित हुन्छु भन्यो भने तिमी पनि प्रवजित हुन जाऊ भनेर आमाले अनुमति दिन्छ। अनि अनुमति दिइसकेपछि प्रवजित हुनको लागि ऊ भद्दिए शाक्य कहाँ जान्छ, उसको एकदम मिल्ने साथी हुन्छ। अनि साथी मलाई मेरो आमाले तिमी प्रवजित भयो भने, प्रवजित हुन गयो भने मलाई पनि प्रवजित हुन जाऊ भनेछ, त्यसो हामी दुईजना प्रवजित हुन जाऊँ भनेर ऊ साथीलाई भन्न जान्छ। अनि साथीलाई भन्न जाने बेलामा त्यो भद्दिए शाक्यले के भन्छ भन्दाखेरि प्रवजित हुन जाने अलि पख न, 7 वर्ष पख भन्छ। 7 वर्ष पख भन्ने बेलामा त्यत्रो लामो समय, 7 वर्षमा त जे पनि हुनसक्छ भनेर होइन, 7 वर्ष धेरै लामो समय भयो भन्दा भन्दै 6 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 1 वर्ष, 6 महिना हुँदा हुँदै 7 दिन। त्यसो भए मेरो घरमा घरको काम त आफूले जिम्मा लिइरहेको काम त आफ्नो परिवारलाई सबैलाई सिकाइरहनु पर्यो। त्यही भएर म यो 7 दिन, त्यसो भए 7 दिन पर्ख न, 7 दिन पर्ख, 7 दिनपछि हामी प्रवजित हुन जान्छु भनेर भन्छ। अब 7 दिन त त्यत्रो, 7 वर्ष भनेको अब 7 दिनमा झरिसक्यो। अब 7 दिन त कुर्छु भनेर ऊ 7 दिन कुरेर अनिरुद्ध शाक्य यो भद्दिए शाक्य सहित 6 जना शाक्य कुमारहरू को भन्दाखेरि भद्दिए भयो, अनिरुद्ध, अनि आनन्द, भगु, किम्बिल अनि देवदत्त, अनि 6 जना शाक्य राजकुमारहरू, अनि उपाली भन्ने एकजना नाउ, ऊ सहित 7 जना प्रवजित हुन जान्छ। भगवान बुद्ध यो मल्लहरूको चाहिँ आम्रवनमा बसिराख्नु भएको हुन्छ त्यो बेलामा। अनि उनीहरू पनि प्रवजित हुनको लागि जान्छ। अब प्रवजित हुनको लागि जाने बेलामा अब राजकाजको पोसाक नै लाएर गएको हुन्छ उनीहरू 6 जना साथीहरू मिलेर। अब भगवान बुद्ध चाहिँ मल्लहरूको आम्रवनमा हुनुहुन्छ, त्यहीँ गएर हामी प्रवजित हुन जाने भनेर उनीहरू राज पोसाक सहित जान्छ। जाने बेलामा अब प्रवजित हुन जाने व्यक्तिलाई अब राजकुमारको पोसाक चाहिँदैन। उनीहरूको राजकुमारको पोसाक त कस्तो, उनीहरूले त गरगहनाहरू सबै लगाइरहेको हुन्छ। त्यस्तो लगाइरहेको भगवान बुद्ध कहाँ जाने बेलामा यस्तो के काम भनेर उनीहरूले बाटोमा सबै राज पोसाक फुकाल्छ, सबै गरगहनाहरू पनि सबै फुकाल्छ। फुकालेर उनीहरूकै सँगसँगै हिँड्ने उपालीलाई, ल तिमीले यो हाम्रो राज पोसाक, यो गरगहना सबै हाम्रो आमा बुबालाई बुझाउन जाऊ भनेर 6 जनाको पोको पारेर त्यो उपालीलाई दिन्छ। उपालीलाई दिने बेलामा उपालीले के विचार गर्छ भन्दाखेरि, उपाली भने उनीहरूको कपाल काट्ने, नङ काट्ने नाउ हुन्छ, उनीहरूकै साथी हुन्छ। अनि उनीहरूले के विचार गर्छ, यो शाक्यहरू अलिकति क्रोधी स्वभावको छ, जातको पनि अभिमान क्रोधी स्वभावको छ। क्रोधी स्वभावको भएको कारणले गरेर मलाई उनीहरूको गरगहना लिएर राजदरबारमा गयो भने उनीहरूले रिसको छोपमा मलाई जे पनि गर्न सक्छ। हाम्रो छोरालाई के गरेर आएको भनेर त्यस्तो भनेर मलाई जे पनि गर्न सक्छ भनेर त्यो उपाली पनि म पनि तपाईँहरूसँगै तपाईँहरूले फालेर गएको थुक अथवा त्यो गरगहना म चाहिँ किन चाटेर बसिराख्ने, म चाहिँ किन बसिराख्ने, यो धनको पोका लिएर म किन फेरि गृह जन्जालमा फर्किने, म पनि प्रवजित हुन जान्छु भनेर उनीहरूको गरगहना लुगाहरूको पोका एउटा रुखमा झुन्डाएर उपाली पनि उनीहरूसँगै प्रवजित हुनको लागि भगवान बुद्ध कहाँ जान्छ। अनि भगवान बुद्ध कहाँ जाने बेलामा त्यो 6 जना राजकुमारहरू जाने बेलामा उनीहरूले के विचार गर्छ भनेर भन्दाखेरि, अब त्यो बेलाको समाजको कुरा भयो, शाक्यहरू उच्च कुलको क्षेत्रीहरू भयो। क्षेत्रीहरू भइसकेपछि उनीहरू जातको त अभिमान, आफूभन्दा तल्लोको जातलाई, यो
नीच जात, यो तल्लोको जात, जातभात छुट्याउने त्यो समाजमा जातको अभिमान, हामी शाक्यहरू जातले अभिमान, त्यही भएको कारणले गरेर भगवान् शास्ता पहिला सुरुमा यो हाम्रो सेवक उपालिलाई पहिला प्रवजित गराउनु, प्रवजित गरिदिनु। उपालिलाई प्रवजित गराइसकेपछि हामीहरू प्रवजित हुन्छु भनेर उपालिलाई प्रवजित गरेर उपालिलाई 6 जना राजकुमारहरूले वन्दना गरिसकेपछि त्यो 6 जना राजकुमारहरू पनि भगवान् बुद्धको शासनमा प्रवजित हुन्छ। अब प्रवजित भइसकेपछि उनीहरू मध्ये प्रथम वर्षावासमा, पहिला सुरुको वर्षावास बस्छ नि, वर्षावासको समयमा आनन्द भन्ते, पछि भगवान् बुद्धको निजी सेवक हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। उहाँ आनन्द भन्ते चाहिँ श्रोतापन्न हुन्छ। देवदत्त भगवान् बुद्धलाई पछि दुःख दिने देवदत्तको त सुन्नु भएको छ नि। देवदत्त चाहिँ अष्टसमापति ध्यान प्राप्त गर्छ अनि अनिरुद्ध शाक्य चाहिँ दिव्य चक्षु ज्ञान प्राप्त हुन्छ। पहिला सुरुको वर्षावासमै, सुरुको भिक्षु भएको 1 वर्षमै वर्षावासमै। अनि अरूहरू चाहिँ यसमा उल्लेख गरिरहेको छैन। अनि 6 जना राजकुमारहरू त्यसरी प्रवजित भएर यो अनिरुद्ध शाक्यले प्रथम वर्षावासमै दिव्य चक्षु प्राप्त गरिसकेपछि, अब दिव्य चक्षु प्राप्त भएको भनेकै कस्तो भन्दाखेरि सबै सहर्ष लोकलाई आफ्नो आँखाले देख्न सक्ने। अब त्यसो भएपछि अनि अब दिव्य चक्षु प्राप्त भएको व्यक्ति आनन्द भएको हुँदैन, क्लेश सबै नष्ट गरेको हुँदैन। क्लेश नष्ट नभएपछि त्यो दिव्य चक्षुको कारणले गरेर विभिन्न थरीको हेरेर अभिमान होला। अब देवदत्तको घटना त थाहा छ, ऊ अष्टसमापति ध्यान प्राप्त भएको भनेपछि ऊ जे आफूले इच्छा गरेको हो त्यो देखाउन सक्ने, गर्न सक्ने। अब देवदत्त नराम्रो भएर गएको घटना त अब ऊ सारीपुत्र भन्तेलाई पनि थाहा छ। सारीपुत्र भन्तेलाई थाहा भएको कारणले गरेर अनि अनिरुद्धलाई ऊ पनि दिव्य चक्षु प्राप्त भएको, दिव्य चक्षुको कारणले गरेर नराम्रो बाटोमा लाग्ला भनेर अनिरुद्ध भन्तेलाई सारीपुत्र भन्तेले अनिरुद्ध सूत्र भनेर एउटा सूत्र देशना गर्नुहुन्छ। के त्यो सूत्रमा के उल्लेख गरिरहेको छ भनेर भन्दाखेरि, अब सहर्ष लोकमा हेर्न सक्ने दिव्य चक्षु प्राप्त भइसकेपछि तिमीमा अभिमान हुन सक्छ रे। के अभिमान हुन्छ, अब मैले त सबैलाई देख्न सक्छ, दिव्य चक्षु प्राप्त भएको व्यक्ति हो, सबैलाई देख्न सक्छ भनेर अभिमान हुन्छ नि, अभिमान आउन सक्छ। अनि तिम्रो मनमा यस्तो हेर्ने त्यस्तो हेर्ने भनेर चञ्चलता आउन सक्छ रे। चञ्चलता आउन सक्छ। अनि मेरो चित्त त विमुक्ति मुक्त भएको छैन भनेर निराश हुन सक्छ रे। अभिमान हुन सक्छ, चञ्चल हुन सक्छ, अनि विमुक्त भएको छैन, मुक्त भएको छैन भनेर मनमा आउन सक्छ। त्यही भएको कारणले गरेर त्यो अभिमान, चञ्चलता, विमुक्तितालाई छोडेर अमृत धातुलाई विचार गर रे। अमृत धातु भनेको कस्तो भन्दाखेरि निर्वाणलाई साक्षात्कार गर्ने, सहर्ष लोकलाई हेर्ने होइन, अरूलाई हेर्ने होइन, आफूलाई हेरेर निर्वाणलाई साक्षात्कार गर्ने बाटोमा हिँड, लाग, निर्वाणलाई साक्षात्कार गर्ने बाटोको अभ्यास गर भनेर अनिरुद्ध भन्तेलाई सारीपुत्र भन्तेले अनिरुद्ध सूत्र भनेर त्यसरी उपदेश दिएर अनिरुद्ध भन्ते पनि सारीपुत्र भन्तेले भनेको जस्तै आफ्नो मनलाई चञ्चलता नगरेर, अभिमान नगरेर मैले विमुक्ति सुख प्राप्त गरेको छैन भनेर त्यसलाई विचार नगरिकन दुःखबाट मुक्त हुनुपर्छ भनेर एक ठाउँमा गएर ध्यानको अभ्यास गर्छ। ध्यानको अभ्यास पनि कसरी भन्दाखेरि एक ठाउँमा गएर ध्यानको अभ्यास उहाँले चाहिँ के को ध्यानको अभ्यास गर्छ भन्दाखेरि सप्तपुरुषहरूको विषयमा ध्यानको अभ्यास गर्दा गर्दै सप्तपुरुषहरूको विषयमा वितर्कना गर्छ, तर्क वितर्क गर्छ। के उसले ध्यान बसिराखेको बेलामा तर्क वितर्क गर्छ। तर्क वितर्क त्यो सप्तपुरुषहरूको विषयमा कस्तो विषय भन्दाखेरि, कस्तो विषयमा तर्क वितर्क गर्छ भन्दाखेरि अल्प इच्छा हुने,
है। सत्पुरुषहरू चाहिँ धेरै इच्छा आकाङ्क्षा गर्दैन रे, धेरै धन सम्पत्ति प्राप्त हुने भनेर इच्छा आकाङ्क्षा गर्दैन। इच्छा चाहिँ अल्प इच्छा हुन्छ अरे। अनि सन्तुष्टि भएर बस्छ, असन्तुष्टि हुँदैन। अनि धेरै मान्छेहरू भएको हुल हालमा बस्न मन लाग्दैन, एकान्त प्रिय हुन्छ अरे सत्पुरुषहरू, राम्रो पुरुषहरू, ज्ञानी पुरुषहरू। अनि उनीहरू कस्तो हुन्छ, अल्छी हुँदैन, वीर्यवान हुन्छ अरे, मेहनती हुन्छ अरे सत्पुरुषहरू। अनि स्मृति विहीन हुँदैन अरे सत्पुरुषहरू, जेमा पनि स्मृति राखेर हिँड्छ अरे। बोल्दाखेरि पनि, खाँदाखेरि पनि, जे गर्दाखेरि पनि स्मृति सम्प्रजन्य भएर हिँड्छ, बस्छ, खान्छ, सुत्छ, जे गर्दाखेरि पनि स्मृतिवान हुन्छ, स्मृति राखेर बस्छ अरे, होस गुमाएर हिँड्दैन अरे। अनि चित्त चाहिँ समाहित गरेर हिँड्छ अरे, चित्तलाई विचलित नगरिकन चित्तलाई कन्ट्रोल गरेर हिँड्छ भनेको है, समाहित गरेर हिँड्छ। असत्पुरुषहरू के, चित्तले जे जे भन्यो त्यही गरेर हिँड्छ, तर सत्पुरुषहरू चित्तलाई समाहित गरेर हिँड्छ अरे, चित्तलाई संयम गरेर। अनि चित्त समाहित गरेर उनीहरू प्रज्ञावान भएर हिँड्छ अरे, दुष्प्रज्ञा होइन, प्रज्ञावान भएर हिँड्छ भनेर सत्पुरुषहरूको गुणको विषयमा अनिरुद्ध भन्तेले तर्क वितर्क गरेर ध्यानको अभ्यास गरिराख्नुहुन्छ। अनि ध्यानको त्यसरी तर्क वितर्क गरेर ध्यानको अभ्यास गरिरहेको अनिरुद्ध भन्तेलाई, अनिरुद्ध भन्ते कहाँ बसिराख्नु भएको हुन्छ भन्दाखेरि अनि पाची नव भन्ने ठाउँमा बसिराख्नु भएको हुन्छ। अनि त्यो बेलामा भगवान् बुद्ध चाहिँ सुषुमागिरी भन्ने भेषकला वन भन्ने ठाउँमा भगवान् बुद्ध बसिराख्नु भएको हुन्छ। त्यसरी भगवान् बुद्धले आफ्नो दिव्य चक्षुले आफ्नो शिष्यहरू के गरिरहेको रहेछ भनेर हेर्दाखेरि अनिरुद्ध शाक्य अथवा प्रवजित भएको अनिरुद्ध यो सप्तपुरुषहरूको विषयमा तर्क वितर्क गरेर विचार गरेर ध्यानको अभ्यास गरिरहेको हुन्छ, त्यो देख्नुहुन्छ। अनि भगवान् बुद्धले, जहाँ भगवान् बुद्ध त्यसरी तर्क वितर्क गरेर बसिरहेको भगवान् बुद्धले अनिरुद्धलाई देखिसकेपछि भगवान् बुद्ध आफ्नो रिद्धिले भगवान् बुद्ध अनिरुद्ध शाक्य भएको ठाउँमा भगवान् बुद्ध आउनुहुन्छ, अनिरुद्ध भिक्षु भएको ठाउँमा आउनुहुन्छ। आउनु भइसकेपछि भगवान् बुद्धले आउनुहुन्छ, भगवान् बुद्ध आउनु भइसकेपछि हामीले तपाईँहरूले गुरुमाहरू भन्तेहरू देखेपछि वन्दना गर्ने जस्तै वन्दना गर्नुहुन्छ। आफूभन्दा ठुलो आइसकेपछि आसनबाट उठ्नु भएको जस्तै भगवान् बुद्ध आएको देखेर, आउनु भएको देखेर अनिरुद्ध भिक्षुले पनि आसनमा बसालेर कुशल वार्ता गर्नुहुन्छ। कुशल वार्ता गरिसकेपछि भगवान् बुद्धले अनिरुद्धलाई साधु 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 अनिरुद्ध, तिमीले धेरै राम्रो धर्मको अभ्यास गरिरहेको रहेछ। सप्तपुरुषहरूको तर्क वितर्क गरेर ध्यानको अभ्यास गरिरहेको त्यो धेरै सराहनीय छ, साधु साधु भनेर साधुकार दिनुभएर भगवान् बुद्धले त्यो सप्तपुरुषहरूको विषयमा मात्रै तिमीले तर्क वितर्क गर्ने होइन अनिरुद्ध, त्यो सप्तपुरुषहरूको त्यस्तो महान गुणलाई तर्क वितर्क गरेको मा साधुबा, तर त्यो सप्तपुरुषहरूकोमा अर्को एउटा धर्म पनि तिमीले अभ्यास गर भनेर भगवान् बुद्धले 7वटामा एउटा थपेर 8वटा धर्मको अभ्यास गर भनेर अनिरुद्ध भन्तेलाई सिकाउनुहुन्छ। 8वटा महापुरुषहरूको विषयमा 7वटा अनि अर्को एउटा 8वटा के भन्नुहुन्छ भन्दाखेरि यो प्रपञ्चको निम्ति, यो प्रपञ्च हुन्छ नि, यो भौतिक अथवा यो जन्जाल हुन्छ, त्यो प्रपञ्चलाई भुलेर त्यो प्रपञ्चलाई सङ्कलन गरेर राख्ने होइन रे के। हामी पञ्चकाम सुखमा प्रपञ्चमा भुल्ने जस्तै अब यो सप्तपुरुषहरूको तर्क वितर्क गरेर त्यसमा मात्रै प्रपञ्चमा मात्रै भुलिराख्ने होइन, त्यो प्रपञ्चबाट उत्रिएर दुःखबाट मुक्त हुने त्यो बाटो एउटा पनि तिमीले अभ्यास गर भनेर भगवान् बुद्धले सिकाउनुहुन्छ। सप्तपुरुषहरूको गुण त भयो, अनि त्यो प्रपञ्च बाहेक अर्को दुःखबाट मुक्त हुने
ध्यानको अभ्यास, अनित्यको अभ्यास पनि गर भनेर भगवान बुद्धले यो प्रपञ्चकोमा सहित यो सप्तपुरुष 8वटा धर्मको अभ्यास गरेर दुःखबाट मुक्त हो भनेर अनिरुद्ध भन्तेलाई भगवान बुद्धले सिकाएर जानुहुन्छ। सिकाएर गइसकेपछि सारिपुत्र अनिरुद्ध भन्तेले यो अल्प इच्छा, सन्तुष्ट, एकान्त प्रेमी, वीर्यवान, स्मृतिवान, चित्त समाहित, प्रज्ञावान अनि प्रपञ्चरहित हुने निर्वाणको बाटोको चाहिँ उसले अभ्यास गर्छ। अभ्यास गरेर दुःखबाट मुक्त हुन्छ, अरन्त हुन्छ। भिक्षु भएको 16 वर्षपछि यो 8वटा महापुरुषहरूको विषयमा भगवान बुद्धले सिकाउनु भएको 8वटा महापुरुषहरूको गुणलाई तर्क वितर्क गरेर स्मरण गरेर अब प्रथम वर्षावासमा दिव्यचक्षु प्राप्त भएको भयो। अनि भिक्षु भइसकेपछि 16औं वर्षावासमा अनिरुद्ध भन्ते यो प्रपञ्चरहित भएर यो क्लेश सबै राग द्वेष मोह सबैलाई क्षय गरेर अरन्त हुन्छ। अरन्त भइसकेपछि अनिरुद्ध भन्तेले खुसी भएर आफू दुःखबाट मुक्त भयो। फेरि यो जन्म लिन आउनु परेन। जन्म लिनु नपरेपछि खुसी भएर उद्गार गाथा चाहिँ प्रकट गर्छ। के भनेर उद्गार गाथा प्रकट गर्नुहुन्छ भनेर भन्दाखेरि अनुत्तर हुनुभएको भगवान बुद्धले मेरो मनको चाहिँ तर्क वितर्कहरूलाई थाहा पाएर आफै रिद्धिले चाहिँ भगवान बुद्ध म कहाँ चाहिँ आउनुभयो रे। मैले तर्क वितर्क गरिरहेको देखेर भगवान बुद्ध आउनुभयो। अनि भगवान बुद्ध आउनु भएपछि जो मेरो मनमा सङ्कल्प भइरहेको थियो त्यो भन्दा अरू कुरा थप्नु भएर आफूले 7वटा धर्मको अभ्यास गरिरहेको अनि त्यो बाहेक अर्को सङ्कल्प निष्प्रपञ्चको लागि यो प्रपञ्चबाट रहित हुनको लागि चाहिँ भगवान बुद्धले चाहिँ प्रपञ्च रहित हुने बाटो चाहिँ मलाई देखाउनु भयो रे है, देखाउनु भयो। अनि मैले भगवान बुद्धले देखाउनु भएको त्यो प्रपञ्च रहित धर्मलाई अभ्यास गरेर अवलोकन गरेर विचार गरेर तल्लीन भएर म त्यसमा चाहिँ मग्न भएर त्रिविद्या प्राप्त गरेर म चाहिँ बुद्ध शासनमा गर्नुपर्ने सबै काम चाहिँ मैले पूर्ण गरेँ भनेकै अरन्त भयो भनेको। बुद्ध शासनमा प्रवजित हुने उद्देश्य भनेकै दुःखबाट मुक्त हुने भयो। अनि म चाहिँ त्यस दुःखबाट निर्मल धर्मलाई मैले प्राप्त गरेँ भनेर अनिरुद्ध भन्तेले खुसी वाक्य उद्गार वाक्य चाहिँ प्रकट गर्नुहुन्छ। त्यसरी उद्गार वाक्य प्रकट गरेर आफूले गर्नुपर्ने कर्तव्य पालन गरेर आफूले अब बुद्ध शासनको लागि उहाँले गर्नुपर्ने काम गरेर भगवान बुद्ध 120 वर्ष भएको बेलामा भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको रहेछ। अनि भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि 3 महिनापछि प्रथम सङ्गायन गरेको थाहा छ नि। प्रथम सङ्गायनको बेलामा अनिरुद्ध भन्तेले भगवान बुद्धले सङ्कलन गरिराख्नु भएको अथवा देशना गरिराख्नु भएको अहिले हामीले अध्ययन गर्ने सूत्र विनय अभिधर्म भनेर त्रिपिटक मध्ये सूत्र पिटक अन्तर्गत आइरहेको अङ्गुतर निकाय भनेर छ। अङ्गुतर निकायको चाहिँ कतिवटा भानुवार भनेर उल्लेख गरिरहेको छ भनेर भन्दाखेरि 142वटा भानुवार भनेर विभाजन गरिरहेको अङ्गुतर निकायको प्रथम सङ्गायनको बेलामा विभिन्न भिक्षुहरूले विनयको अभिधर्मको जिम्मा लिएको जस्तै यो अङ्गुतर निकायको चाहिँ अनिरुद्ध भन्तेले आफूले शासनको लागि मैले अभिभार लिनुपर्छ भनेर यो अङ्गुतर निकायको अभिभार लिएर आफूले गर्नुपर्ने अङ्गुतर निकाय सम्बन्धी देशनाहरू सबै उहाँले जिम्मा लिएर आफ्नो शिष्यहरूलाई सिकाएर 150 वर्ष आफ्नो आयु भएको बेलामा उमेर भएको बेलामा 150 वर्ष चाहिँ बाँचेर उहाँ चाहिँ कहाँ परिनिर्वाण हुनुहुन्छ भनेर भन्दाखेरि वज्जीहरू मल्लहरूको चाहिँ
वेलुवा भन्ने गाउँको चाहिँ बाँसको एउटा झाङको बिचमा अनिरुद्ध भन्थे यो शरीर पञ्च स्कन्द धारण रूपी शरीरलाई पनि त्याग गरेर यो अनन्त भइसकेको त्याग गरेर यो परिनिर्वाण हुनुहुन्छ अनिरुद्ध भन्थे है। हामीले अब यो अनिरुद्ध भन्थेको जीवनीबाट के थाहा हुन्छ भनेर भन्दाखेरि अब उहाँले अब यो अनिरुद्ध भन्थे दिव्य चक्षु प्राप्त गरेको जन्म पहिलाको जन्ममा पद्मोत्तर बुद्धको समयमा उहाँले प्रार्थना गरेर आएको हुन्छ। प्रार्थना गरेर आएको कारणले गरेर धेरैजना बुद्धहरूको समयमा पनि मैले दिव्य चक्षु प्राप्त गर्न सकोस् भनेर प्रार्थना गरेर आएको कारणले गरेर अहिले शाक्यमुनि बुद्धको पालोमा दिव्य चक्षु प्राप्त अग्रस्थान भिक्षुहरूमध्ये अग्र हो भनेर भगवान् बुद्धको शासनमा अग्रस्थान प्राप्त भिक्षुहरूमध्ये दिव्य चक्षु प्राप्त भएको अनिरुद्ध भन्थे। अब अनिरुद्ध भन्थे दिव्य चक्षु प्राप्त गर्ने प्रार्थना गरेर आएको छोटकरीमा अलिकति भन्छु। पद्मोत्तर बुद्धको समयमा अनिरुद्ध भन्थे एउटा सेठको कुलमा जन्म लिनु भएको रहेछ है। सेठको कुलमा जन्म लिने बेलामा त्यो बेलामा पद्मोत्तर बुद्ध आफ्नो भिक्षुसँग सहित उपासक भिक्षाटन गर्न आउनुभएको बेलामा उनीहरू साउ महाजन भयो। साउ महाजनको ठाउँमा भिक्षाटन आउनुभएको बेलामा भिक्षुहरू भिक्षुनीहरू उपासक उपासिकाहरूलाई उपदेश दिने बेलामा एकजना भिक्षुलाई मेरो शासनमा दिव्य चक्षु प्राप्त भिक्षु यो हो भनेर घोषणा गरेको त्यो सेठले देख्छ। पद्मोत्तर बुद्धले आफ्नो शिष्यलाई दिव्य चक्षु प्राप्त गरेमा एतदक प्राप्त गरेको मेरो शिष्यमा भनेर एकजना शिष्यलाई त्यसरी पदवी दिएको देखेर त्यो सेठले म पनि पछि मलाई पनि यसरी दिव्य चक्षु प्राप्त हुने अग्रस्थान प्राप्त हुने मैले पनि प्रार्थना गर्न मिल्छ कि मिल्दैन अथवा मैले सक्छ कि सक्दैन भनेर पद्मोत्तर बुद्ध भोजन ग्रहण गरिसकेपछि गइसकेपछि आफ्नो घरमा भोलिपल्ट निमन्त्रणा गरेर तपाईँले हिजो तपाईँको शिष्यलाई दिव्य चक्षु प्राप्त अग्रस्थान प्राप्त व्यक्ति भनेर अग्रस्थान पदवी दिनुभयो। म पनि त्यस्तो अग्रस्थान प्राप्त गर्न चाहन्छु। त्यो अग्रस्थान प्राप्त गर्न सकिन्छ कि सकिँदैन भनेर उनले सोध्छ, प्रार्थना गर्छ। प्रार्थना गर्ने बेलामा उसको पारमिता धर्म देखेर के गर्नुहुन्छ भन्दाखेरि पद्मोत्तर बुद्धले हेर्नुभएको बेलामा 1,00,000 कल्पपछि शाक्यमुनि बुद्धको बेलामा पारमी धर्म पुरा गर्दै शाक्यमुनि बुद्धको पालोमा दिव्य चक्षु प्राप्त अग्रस्थान प्राप्त गर्न सकिन्छ भनेर पद्मोत्तर बुद्धले भविष्यवाणी गरेको हुन्छ है। भविष्यवाणी गरेपछि दिव्य चक्षु प्राप्त गर्नको लागि के कुशल कर्म गर्नुपर्छ भनेर उसले अब दिव्य चक्षु प्राप्त गर्नको लागि त्यसै त आउँदैन, धर्म त पारमी धर्म त पुरा गर्नु पर्यो। पुरा गर्नको लागि के कुशल कर्म गर्नुपर्छ भनेर पनि सोध्छ। सोध्ने बेलामा के गर्नुहुन्छ भन्दाखेरि अब त्यस्तो बत्तीहरू है त्यो अँध्यारो ठाउँमा त्यस्तो दियोहरू बाल्ने, अब चैत्यहरूमा अब मठ मन्दिरहरूमा त कुनै ठाउँमा उज्यालो छैन भए त्यस्तो ठाउँमा उज्यालो हुने चिज दान दियो भने, सेवा सत्कार गर्यो भने, पञ्चशीलले पूर्ण भएर त्यसरी दानको अभ्यास गर्यो भने त्यो दिव्य चक्षु प्राप्त गर्न सकिन्छ भनेर त्यो धर्मको अभ्यास गर्ने पनि सिकाउनुहुन्छ। सिकाइसकेपछि उसले जन्म त्यसरी नै धर्मको अभ्यास गरेर अनि यो शाक्यमुनि बुद्धको समयमा सुद्धोधन राजाकै कुलमा अथवा शाक्यहरूकै कुलमा जन्म लिएर भगवान् बुद्धको शासनमा प्रवजित भएर दिव्य चक्षु प्राप्त अग्रस्थान प्राप्त भिक्षु भनेर बुद्ध शासनमा उहाँको नाम रहन्छ है। त्यसरी नै हामीले पनि यो जीवनीबाट उहाँहरूको जीवनी सुनेर पढेर हामीले पनि उहाँहरूको आदर्श लिएर उहाँहरूले गरेको जस्तै उहाँहरूको धर्मको अभ्यास जस्तै हामीले पनि धर्मको अभ्यास गर्न सकोस् भन्ने उद्देश्यले नै तपाईँहरूले पनि धर्म उपदेश सुन्ने हो। हामीले पनि त्यही उद्देश्यले अध्ययन गरेर तपाईँहरूलाई पनि भन्ने हो, हामीले पनि अभ्यास गर्ने हो है। हामी सबैजनाले
यसरी अनिरुद्ध भन्तेले धर्मको अभ्यास गरेको जस्तै हामीले पनि सबैजनाले धर्मको अभ्यास गरेर एक दिन भगवान बुद्धले देशना गर्नुभएको दुःखबाट मुक्त हुने बाटो हामी सबैजनाले प्राप्त गर्न सकोस् भनेर आशिका गरेर आजको धर्म देशना यही समाप्त गर्न चाहन्छु। सबैजनालाई सुखी निरोगी मङ्गल होस्। आजको धर्म पूजा गर्नुहुने ऐश्वर्य लक्ष्मी ताम्राकार थैँची आफ्नो जन्मदिनको उपलक्ष्यमा सुवर्ण लक्ष्मी साके नगल लगनटोल सुस्वास्थ्य कामना से अनि सधैँ अमता गुरुमा मधुमा अझी स्वर्गीय चन्माया साक्य सुगति निर्वाण कामना याना भनेर उहाँहरू तीनजनालाई अमता गुरुमा ऐश्वर्य लक्ष्मी दिदी अनि सुवर्ण लक्ष्मी साक्य उहाँहरू तीनैजनालाई पनि सुखी होस् निरोगी होस् मङ्गल होस् भन्ने कामना गर्छु। अनि अमता गुरुमाको हजुरआमा अझी चन्नमाया साक्यलाई पनि सुगतिसहित निर्वाण प्राप्त होस् भन्ने कामना गर्दै तपाईँहरू सबैजनालाई सुखी निरोगी मङ्गल होस् भन्ने कामना गरेर आशीर्वाद दिन्छु। अभिवादनशीलेसा निचं वद्दा पचायन चत्तारो धम्मा वदन्ति आयु वर्णं सुखं बलं आयु आरोग्य सम्पत्ति सर्ग सम्पत्ति मेव च अथो निब्बान सम्पत्ति मिनाते समिजतु। सुखी जीमा निरोगी जीमा। पुण्यानुमोदन पुण्यानुमोदन गर्नुभन्दा अगाडि उता जलपान छ, चम्पा पुच्छको तर्फबाट जलपान गरेर जानुहोला। आज जलपान दान गर्नुहुने उपासिका चम्पा उपासिका अनि अमता गुरुमाको अझी चन्माया साक्यलाई पनि हामीले गरेको पुण्य प्राप्त होस् भनेर आशिका गरेर हाम्रो आफ्नो कोही आफन्तहरू बितेर जानुभएकोहरू कोही हुनुहुन्छ भए स्मरण गरेर हामी सबैजना मिलेर पुण्यानुमोदन गरौँ है। इदं न ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं न ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं न ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घण्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घण्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घण्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घण्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब मङ्गलम्। साधु साधु साधु।